नमस्कार. हिजोदेखिको एउटा भिडियो निकै भाइरल भइरहेको छ. गोरा मुमुको नेता अर्थात गोर्खा नेशनल लिबरेशन फ्रन्टका नेता अर्थात बीजेपीको एमएलए दार्जिलिङका एमएलए श्री नीरज जिम्बा ज्यूले एउटा स्टेटमेन्टमा आफ्नो एउटा वार्तामा पत्रकारसँग वार्तामा विभिन्न राज्यका जनता लगायत सिक्किमका जनतालाई पनि एउटा भद्दा टिप्पणी गरेका छन्. सिक्किमका जनता चाहिँ एक एक माने च्यादरमा भोट साट्ने अथवा च्यादरमा भोट बिकाउने भन्ने खालको जुन चाहिँ उहाँले शब्द बोल्नु भएको छ त्यो शब्दको म पहिल्यैदेखिको लिएर घोर आपत्ति यसमा विरोध जनाउँछु. र नीरज जिम्बाज्यूलाई म यो भन्न चाहन्छु कि आफ्नो अलिकति वचनहरू थुतुना चाहिँ अलिकति सम्हालेर बोल्नुपर्छ. जहीँ तहीँ जेसुकै बोलेर चाहिँ त्यो राम्रो सन्दर्भमा जाँदैन भन्ने म यो यहाँ उहाँलाई स्पष्ट गराउन चाहन्छु. सिक्किम र दार्जिलिङ कालेबुङका जनताहरू नौ र मासु झैँ मिलेर बसिरहेका छन् र सिक्किमको जनताको अझै विषयमा कुरा गर्नुपर्दाखेरि हामी एउटा शान्त स्वभावको जनता हौ. हामी छौँ. हरेक राज्यमा आफ्नो जनताहरू हुन्छ. त्यसमा धेरै किसिमको राम्रो नराम्रो धेरै किसिमका मान्छे हुन्छ. त्यस्तै प्रकारले हाम्रो सिक्किममा पनि कतिपय के कसो मानिसहरू छ त्यो हामी सबैजनालाई याद भएको. तर समस्त सिक्किमे जनताको सन्दर्भमा चाहिँ एउटा च्यादरमा भोट साट्ने भन्ने जुन चाहिँ प्रकारको उहाँले हल्का कुरा गर्नुभयो त्यो चाहिँ हामी समस्त सिक्किमे जनताले हामी त्यसको विरोध गर्दछौँ. नीरज जिम्बाज्यूलाई यो भन्न चाहन्छौँ कि यस्ता किसिमको वक्तव्य यस्ता किसिमको उहाँहरूले शब्द चाहिँ उहाँले तुरन्तै बन्द गर्नुपर्छ. सिक्किमे जनता जहिले पनि सदैव दार्जिलिङ कालेबुङका हाम्रा जनताको साथमा खडा भएको छ. चाहे त्यो गोर्खाल्यान्डको सन्दर्भमा भनौँ अथवा कुनै पनि इस्युमा हामीले सदैव साथ दिएको छौँ. यहाँनिर हामी दार्जिलिङ कालेबुङका यहाँनिर धेरैजना यहाँनिर जनमानिसहरू सिक्किममा आएर यहाँनिर गरी खाँदैछ. त्यस्तै प्रकारले सिक्किमको मानिसहरू पनि बाहिरतिर गएर गरी खाँदैछ. यो प्रकारले हामीले मिलेर बसेको छौँ. र यो जुन चाहिँ हिजो नीरज जिम्बाज्यूको जुन चाहिँ एउटा बयान थियो त्यो बयानलाई चाहिँ हामीले कदापि त्यो हामीले स्वीकार्न सक्दैनौँ. जुनै चिजलाई पनि हल्कामा लिने अन्त त्यो आफ्नो त्यो थुतुना सम्हाल्नु नसक्ने मान्छे त्यो अगर बोल्नु आउँदैन भने चाहिँ चुप भयो. उहाँको जुन चाहिँ एउटा त्यो भाषा शैली यति साह्रो त्यो तल स्तरको. मैले त चाल पाएको थिएँ उहाँ एउटा अधिवक्ता हुन् भनेर चाल पाएको थिएँ. तर यो प्रकारको बोलीले चाहिँ अब त्यो अधिवक्ता यदि अधिवक्ता हो भने पनि उहाँलाई एउटा लाज लाग्नुपर्ने हो. र त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु कि त्यो किसिमको जुन चाहिँ उहाँले बयान दिनुभएको छ यो कदापि हामीले स्वीकार गर्न सक्दैनौँ. र आज म यहाँनिर हिजोदेखिको यो नीरज जिम्बाज्यूको यो बयान हिजोदेखिको सिक्किममा भाइरल भएको छ भन्दाखेरि आज मलाई लाग्दै थियो कि सिक्किम सरकारले पनि यसमा एउटा कठोर टिप्पणी गर्छ एउटा ठोस टिप्पणी गर्छ भन्ने लागेको थियो. तर सिक्किम सरकारबाट पनि त्यस्तो टिप्पणी आएन. पोलिटिकल सेक्रेटरी श्री जेकब खालिङज्यू अर्थात् एसकेएमका स्पोक्स पर्सन उहाँले आएर हल्का उहाँले स्पष्टीकरण दिनुभयो कि यस्तो र उहाँले विरोध पनि जनाउनु भएको छ. तर म यो पनि एउटा सिक्किम सरकारलाई म यो पनि अनुरोध गर्छु कि यो विषयलाई चाहिँ हल्का प्रकारले लिनु हुँदैन. किनकि जोसुकैले जेसुकै भनेर भन्दाखेरि चाहिँ हामीले हल्का प्रकारले लिन सक्दैनौँ. त्यसले गर्दाखेरि चाहिँ सिक्किम सरकारले पनि यो विषयमा चाहिँ कठोर कारवाही गर्नुपर्छ श्री नीरज जिम्बा विरुद्ध. अन्त म यो पनि भन्न चाहन्छु कि यो सिक्किमे जनता मात्र होइन समस्त दार्जिलिङ कालेबुङको जनताले पनि नीरज जिम्बाको जुन चाहिँ बयान छ त्यसलाई चाहिँ भर्सना गर्नुपर्छ. हामी मिलेर बस्नुपर्छ. तर यस्तै एक दुईजना नेता र यस्तै त्यो बेलगाम यो जुन चाहिँ एउटा यो बयानहरू गरिबस्छ यस्ता नेताले गर्दाखेरि चाहिँ सिक्किम दार्जिलिङ अथवा अन्य राज्यहरूकादेखि माने एउटा सम्बन्ध बिग्रेर जान्छ. नीरज जिम्बाका छैन. तपाईँले आफ्नो विषयमा गर्नुहोस् भन्नु नै भने तपाईँले आफ्नै जनताको विषयमा पनि तपाईँलाई टिप्पणी गर्ने तपाईँलाई अधिकार छैन. र म यो भन्दै सिक्किम सरकारलाई म फेरि अझै एकपल्ट अनुरोध गर्छु कि यो जुन चाहिँ कुरा छ यसलाई हल्कामा हामीले लिन सक्दैनौँ. जोसुकैले जेसुकै भनेर भन्दाखेरि हामीले कदापि त्यो सहन गर्दैनौँ. र आजको म यो एउटा श्री जेकब खालिङको आज पत्रकार सम्मेलनमा उहाँले लगभग एक घण्टाको उहाँको पत्रकार सम्मेलनमा व्यक्ति विशेषलाई आक्षेप लाउने है उम्ल्याउने मात्रै कुरा भयो. मलाई त लाग्दै थियो नीरज जिम्बा अर्थात् कोभिडको विषय लिएर
उहाँले बोल्नुहुन्छ भनेर र उहाँको त्यो एउटा लामो बयानबाजीमा एकजना पत्रकार साथीलाई पनि उहाँले अब पत्रकार साथीले मैले सुन्दाखेरि चाहिँ पत्रकार साथीले भन्नुभयो अरे तपाईँ पोइन्टमा आउनुहोस् न कुरा भनेर भन्दाखेरि चाहिँ श्री जेकब खालिङले तपाईँलाई सुन्नु मन परेन भन्दाखेरि चाहिँ तपाईँ बाहिर जानु सक्नुहुन्छ भन्ने भयो। त्यस्तो कुराहरू पनि यो एउटा यो अनप्रेसिडेन्टेड कुराहरू यस्तोहरू र साँच्चै नै पत्रकार साथीहरूले पनि अब पोलिटिकस कुरा गर्दाखेरि पत्रकार साथीहरूले पनि यस्तो प्रश्न गर्नु सक्नुहुन्छ। यो कुराहरू चिन्तन गर्नुपर्ने हो र यो कुनै यदि रुलिङ पार्टीको स्पोक्स पर्सन बोल्छ अर्थात् सरकारको एउटा पोलिटिकल सेक्रेटरी बोल्छ भनेर भन्दाखेरि चाहिँ हामीले अर्को एउटा माथिल्लो स्तरको हामीले सुन्ने आशा गर्छौँ, तर यो एउटा पर्सनल इत्यादिहरू कुरा गर्दाखेरि चाहिँ हामी निराशा हुन्छौँ, हामी निराश छौँ। र निरज जिम्बाको सन्दर्भमा यही भन्न चाहन्छु कि निरज जिम्बाले सिक्किमे जनता लगायत अरू बिहारदेखिको लिएर अरू युपीहरूको जे पनि भन्नुभएको छ समस्त सिक्किम लगायत अरू राज्यका जनताहरूसँग पनि माफी माग्नुपर्छ। र म यो पनि भन्न चाहन्छु कि सिक्किम बीजेपी शाखाले पनि यो विषय लिएर चाहिँ सेन्ट्रल कमिटीसँग कुरा गरेर निरज जिम्बा जस्ता मान्छेहरूलाई र यो बेलागाम एउटा जुन चाहिँ यो छ हुन त उहाँ गोरामुमुको हो तर अब बीजेपीबाट लडेको छ कहाँ के केही टुङ्गो छैन आफ्नै है र सिक्किम शाखाको बीजेपीले अर्थात् केन्द्र सेन्ट्रल कमिटी जुन चाहिँ बीजेपी छ उहाँले पनि निरज जिम्बाको विरोधमा चाहिँ कठोरभन्दा कठोर कारवाही गर्नुपर्ने भन्ने म अनुरोध गर्दछु। र हामीले यस्ता यो जेसुकै हाम्रो विषयमा सिक्किमे जनतामा हामीले यदि कसैले सरकारको सहुलियतको विषयमा त्यो टिप्पणी गर्ने हामी कदापि सहनेवाला छौँ र यति भन्दै निरज जिम्बाले सिक्किमे जनता लगायत अन्य जनतालाई चाँडै भन्दा चाँडै माफ माग्नुपर्छ। धन्यवाद।